देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरुमा न्यानो अभिवादन र स्वागतम मित्रहरु नेपाली शेयर बजार लामो समयदेखि बुलिस ट्रेन्डमा रहेको थियो र बुलिस ट्रेन्ड आएसँगै जति पनि शेयर इन्भेस्टरहरु हुनुहुन्छ उहाँहरुको इन्भेस्टमेन्ट डबल ट्रिपल टाइम्स बढेर गएको छ र राम्रै पैसा कमाउनु भएको छ सम्पूर्ण लगानीकर्तालाई म त्यसको लागि बधाई चाहन्छु नेपाल स्टक एक्सचेन्ज बुलिस ट्रेन्डमा गएसँगै सम्पूर्ण लगानीकर्ताहरू हर्षित रहेको छ तर दुई तिन दिनदेखि नेपाली शेयर बजारमा करेक्सन आएको छ अहिलेको करेन्ट नेप्से इन्डेक्स 2474.39 रहेको छ र यो नेप्से इन्डेक्स घटेर गएको हो मित्रहरू अघिल्लो दिनभन्दा र 79.74 अङ्कले फरक आएको छ अर्थात् घटेर गएको छ र 3.12% घटेर गएको छ र ब्याङ्किङ इन्डेक्स 1792.25 रहेको छ होटल एन्ड टुरिज्म 2061.97 डेभलपमेन्ट ब्याङ्क 2563.90 त्यसै गरी हाइड्रो पावर 1939.87 र फाइनेन्स 1128.39 नन लाइफ इन्सुरेन्स 12774 र माइक्रो फाइनेन्स 4218 र अन्य सब इन्डेक्सहरू पनि घटेर गएको छ त्यसै गरी मित्रहरू नेपाली शेयर बजार बुलिस ट्रेन्डमा गए पनि केही यस्ता ब्याङ्कहरू छन् फाइनेन्स छन् जुन अहिले तपाईँहरू 100 रुपियाँको हाराहारीमै पाउनुहुन्छ अर्थात् 100 रुपियाँको रेन्जमा पाउनुहुन्छ मित्रहरू आज म 3 वटा त्यस्ता फाइनेन्स र ब्याङ्कको बारेमा चर्चा गर्नेछु जुन तपाईँहरू 100 रुपियाँको हाराहारीमा खरिद गर्न सक्नुहुन्छ यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु सब्सक्राइब बटन यस भिडियो तल रहेको छ सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि दबाइदिनुहोला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ कहिलेकाहीँ के हुन्छ भने फन्डामेन्टल इन्डिकेटर भन्दा पनि कम्पनीको प्राइस हेरेर लगानी गरेको अवस्थामा पनि फाइदा भइरहेको हुन्छ मित्रहरू किनभने एकदमै तल सेयर प्राइस छ भने त्यो सेयर बजार अझ बढ्दै गयो भने त्यो केही न केही प्रफिटै हुन्छ मित्रहरू त्यहाँ घाटा लाग्ने सम्भावना कम हुन्छ तर यस्तो कम्पनी तपाईँले लगानी गर्नुभएको छ जुन चाहिँ एकदमै प्राइसमा हाई छ भने त्यस्तो स्टकमा घाटा लाग्ने सम्भावना हाई हुन्छ तसर्थ सेयर प्राइस नै थोरै भएको कम्पनीमा लगानी गर्नुभयो भने त्यसमा घाटा लाग्यो भन्ने पनि एकदमै थोरै लाग्छ रिस्कको सम्भावना कम हुन्छ भने मूल्य धेरै रहेको कम्पनीमा तपाईँले लगानी गर्नुभयो भने त्यहाँ प्रफिट हुने सम्भावना पनि हुन्छ तर रिस्क हाई हुन्छ अर्थात् घाटा लाग्यो भने धेरै नै घाटा लाग्छ र 3 वटा कम्पनी आज म चर्चा गर्न गइरहेछु मित्रहरू 2 वटा विकास ब्याङ्क रहेको छ भने एउटा फाइनेन्स कम्पनी रहेको छ त्यसो भए सुरु गरौँ कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेड जुन चाहिँ अहिले विकास ब्याङ्क हो र कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेडको मार्केट प्राइस 167 रुपियाँ रहेको छ र यो फरवरी 28 को डाटा हो मित्रहरू र 52 हप्ताको हाई र लो 97 रुपियाँ छ भने हाई 188 रुपियाँ छ अर्थात् यो कम्पनीको सेयर प्राइस डबल भन्दा पनि धेरै बढेर गएको छ मित्रहरू र फन्डामेन्टल इन्डिकेटरको कुरा गर्नु पर्दाखेरि जस्तै कि प्रति सेयर आम्दानी पिई रेसियो बुक भ्यालु प्राइस टु बुक भ्यालु यस्ता कुराहरू हेर्नु एकदमै जरुरी छ मित्रहरू र प्रति सेयर आम्दानी भनेको यस्तो इन्डिकेटर हो जुन जति धेरै छ त्यो त्यति नै राम्रो हो मित्रहरू र पिई रेसियो जति थोरै छ त्यति राम्रो हो र अर्निङ पर सेयर यदि तपाईँ राम्रो कम्पनी छनौट गर्न चाहनुहुन्छ भने 25 भन्दा धेरै भएको कम्पनी छनौट गर्नुहोस् तर 25 भन्दा धेरै भएका कम्पनीको सेयर प्राइस एकदमै हाई हुन्छ मित्रहरू र यो तपाईँले 167 रुपियाँमा प्राप्त गरिराख्नु भएको छ जुन चाहिँ आइपिओकै हाराहारीमा रहेको छ मित्रहरू किनभने 100 रुपियाँ पर्छ अहिले आइपिओमा र यो भनेको अलरेडी रनिङ कम्पनी पुरानो कम्पनी हो र प्रति सेयर आम्दानी 7.30 रहेको छ कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेडको पिई रेसियो 22.88 रहेको छ बुक भ्यालु 109.50
प्राइस टू बुक भ्यालु 1.53। अब बोनस र डिभिडेन्डको कुरा गर्नुपर्दाखेरि मित्रहरू, बोनस हिस्ट्री 72-73 8%, 70-71 25% दिएको थियो भने डिभिडेन्ड 72-73 5%, 71-72 5% रहेको छ। र यो कम्पनीले 73-74 1:2.25 को रेसियोले राइट सेयर वितरण गरेको थियो। त्यसै गरी 71-72 2:1 अर्थात 50% राइट सेयर वितरण गरेको थियो। त्यसै गरी अर्को कम्पनी रहेको छ बेस्ट फाइनेन्स कम्पनी लिमिटेड, यो फाइनेन्स समूहको कम्पनी हो। र बेस्ट फाइनेन्स कम्पनीको मार्केट प्राइस 161 रुपियाँ रहेको छ। यो फरवरी 28 को डाटा हो र 52 हप्ताको हाई र लो सेयर प्राइस निम्न प्रकार रहेको छ। लो सेयर प्राइस रहेको छ 86 रुपियाँ र हाइएस्ट सेयर प्राइस रहेको छ 185 रुपियाँ। 120 दिनको डेली एभरेज प्राइस 148.51। त्यसै गरी प्रति सेयर आमदनी -24.21, पिई रेसियो -6.65, बुक भ्यालु 85.50, प्राइस टु बुक भ्यालु 1.88, र बोनस र डिभिडेन्डको हिस्ट्री दिएको छैन मित्रहरू। बोनस 67-68 यहाँ राखेको छ 20% भनेर। र यो कम्पनीले राइट सेयर वितरण गरेको थियो 72-73 4:1 भनेर। त्यसै गरी अर्को कम्पनी रहेको छ ग्रिन डेभलपमेन्ट बैङ्क लिमिटेड। ग्रिन डेभलपमेन्ट बैङ्क लिमिटेडको मार्केट प्राइस रहेको छ 172 रुपियाँ र यो फरवरी 28 को डाटा हो मित्रहरू। 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस निम्न प्रकार रहेको छ। हाइएस्ट सेयर प्राइस रहेको छ 199, लोएस्ट सेयर प्राइस रहेको छ 106 रुपियाँ। 120 दिनको डेली एभरेज सेयर प्राइस 162.58। त्यसै गरी प्रति सेयर आमदनी अर्निङ पर सेयर 1:18, पी रेसियो 145.76, बुक भ्यालु 107.50, प्राइस टु बुक भ्यालु 1.60। र एउटा कुरा म के भन्न चाहन्छु भने मित्रहरू, यदि तपाईँ फन्डामेन्टली स्ट्रङ कम्पनी खरिद गर्न चाहनुहुन्छ, त्यस्तो कम्पनीमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने यो तिनवटा डिस्कस गरेको कम्पनीमा इन्भेस्ट नगर्नुहोस्। तर यदि तपाईँ सस्तो कम्पनी सेयर प्राइसको हिसाबले तपाईँ जानुहुन्छ भने यो कम्पनीमा लगानी गर्न सक्नुहुन्छ र मार्केट बढेको बेलामा सर्ट टर्ममा तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। यद्यपि लङ टर्म इन्भेस्टमेन्टको लागि यो तिनवटा डिस्कस गरिएको स्टकहरू उपयुक्त मानिँदैन फन्डामेन्टिकल्ली एनालाइसिस गर्दाखेरि, किनभने फन्डामेन्टली यो विक रहेको छ मित्रहरू। प्रति सेयर आमदानी पी रेसियोको दृष्टिकोणले त्यति राम्रो छैन, तर सर्ट टर्ममा प्रफिट बुक गर्नको लागि तपाईँले इन्भेस्टमेन्ट गरेर करेक्सन आएको बेलामा खरिद गरेर पुनः बुल मार्केटमा बेचेर प्रफिट बुक गर्न सक्नुहुन्छ। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।